फाइनली साथीहरू हामीले चाहिँ प्याज रोपिसक्यौँ है। अनि यसरी चाहिँ हामीले चाहिँ प्याज रोप्यौँ। हजुरहरूले रोप्नु भइसक्यो कि छैन, के छ कसो छ होइन। हामीले चाहिँ यसरी प्याज रोप्यौँ है। अनि मल बोकेर होइन खनेर पनि रोपिसक्यौँ। हामीले यस्तो खन्न पनि मात्रै त साध्य त हुँदैन थियो है। योभन्दा अगाडि हामीले जोत्या पनि थियौँ कि बाजोमा होइन। अनि जोत्या थियौँ अनि त्यतिकै राखेको थियौँ प्याज रोप्नकै लागि। अनि पछि हामीलाई खन्न पनि सजिलो भयो र हामी चाहिँ यसरी रोप्यौँ है। टक्क कोदालोले खनेर होइन। अनि यता छ रायोको साग है। रायोको साग पनि फुलिसक्यो ढकमक्कसँगले होइन। अब यसलाई चाहिँ हामीले चाहिँ बिउ पकाउनको लागि यसरी राखेको है। पछि पनि छरेर खानुपर्छ नि त होइन साथीहरू, बिउ पकाएर है। त्यही हुनाले यसरी राखेको है। हामी चाहिँ यसरी प्याज रोप्यौँ है साथीहरू। अनि हजुरहरूले त रोपेर नि हरियाली बनाइसक्नु होला, तर हाम्रो चाहिँ अहिले भर्खरै रोप्दैछौँ है। यसरी रोप्यौँ। अनि यहाँ नअटाको चाहिँ उता लगेर पनि हामीले रोपेको छौँ है। यता चाहिँ आधी रोपेको है। एक मुठा जति रहेको थियो कि उता रोपेर अनि त्यो एक मुठाको लागि चाहिँ अनि यहाँ ठाउँ बनाएर यहाँ रोपेको छौँ है साथीहरू। यसरी रोप्यौँ हामी चाहिँ यसपालि प्याज। अनि उता चाहिँ के छ भन्नुहुन्छ भने होइन, टक्क लसुन छ के। यता चाहिँ लसुन छ पुरै। हाम्रोतिर त शीत आउँछ कि शीतलाई राखेर घाम भन्दा नि शीत बेसी लाग्ने हुन्छ। यस्तो गहिरीको ठाउँ छ कि यता चाहिँ होइन। अनि हरियो झार आइरहेको थियो, कस्तो ढक्कमक्क ढाकेको थियो। अनि त्यसलाई चाहिँ उखालेको यो लसुनको चाहिँ होइन। अनि उखालेर यस्तो पारेको छौँ। यसलाई नै अब हामी गोड्नेछौँ है साथीहरू। अनि यता लसुन छ, त्योभन्दा यता प्याज रोपेका छौँ होइन। प्याज छ उता लसुन, यसरी चाहिँ हामी चाहिँ रोपेका छौँ है साथीहरू। हजुरहरूको के कस्तो छ भनिदिनु होला है कमेन्ट